यो नित्यमच्युतपदं भुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेनि अस्मद्गुरोर्भगवतोऽस्य दैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना भूतं सरस्य महदाभयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्तः ज्येष्ठाश्रमं शठरिपुं यतिराजमेले सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरिः ओं शान्तिः शांति शांति। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत मण्डली, भक्तजन, भक्तिमती आमाहरू, नवरात्र उत्सव सम्पन्न भयो। विजयादशमी पनि सम्पन्न भयो। विजयादशमीलाई लक्ष्य गरेर रामायण रामचरित्र सुनाउला भन्दा भन्दै पछि नवमी आइपुग्यो र हामीले विश्राम गऱ्यौँ। यो अकिञ्चनले यो सोच्यो कि रामचरित्र भगवान रामको कथासम्म त पुर्याउनु पर्ने भन्ने त्यो मनमा रहिराखेको हुनाले हिजो द्वादशी हो कि त्रयोदशी त्यो पनि ख्याल गरेन। हिजो त्रयोदशी भन्ने सम्झे।
बिहान सङ्कल्प गर्दा यद्यपि द्वादशी भनेरै भनियो, तर त्यो एकाग्रता कता के भयो, आज पो सम्झिन्छु त होइन, आजबाट भन्नुभएको भनेर। त्यस हुनाले हिजो भागवत वृन्दहरू सज्जनहरू कति उपस्थित भइबक्स्यो त्यो पनि दासले ख्याल गरेन। श्रीमन्नारायण देवस्थानमबाट आजबाट भन्ने जस्तो पनि मानेका थिएँ। हामीले बिचमा विश्राम गर्दा जे होस् अगाडि बाँकी अब अगाडि श्रवण गरौँ। पितामह ब्रह्माजीले देवर्षि नारदजीलाई सुनाइबक्सिन्छ। अस्मत् प्रसाद सुमुख कलया कलेशः इक्ष्वाकु वंश अवतीर्य गुरोर्निदेशे तिष्ठन् वनं सदयिता अनुज आविवेश यस्मिन् विरुद्ध दशकन्धर आर्तिमार्छत्। भगवान परम दयालु भइबक्सिन्छ, करुणाका अवतार भइबक्सिन्छ। प्रत्येक कार्य भगवानको मङ्गलमय कार्य नै हो। निग्रह पनि अनुग्रहकै एउटा प्रक्रिया हो। अनुग्रहकै लागि भगवानले निग्रह पनि गरिबक्सिन्छ। त्यस्ता भगवानसँग विरोध गरेर दशकन्धर रावणले मृत्युरूपी कष्टलाई प्राप्त गरे। भगवान श्री रामले अत्यन्त साधु स्वभाव, शान्त स्वभाव, त्यस्ता भगवानले मर्यादाको पालन गर्दै समुद्रका किनारमा गइबक्सियो। लङ्कामा प्रस्थान गर्नको लागि उसको आसनमा विराजमान भएर विधिवत शरणागति गरिबक्सियो। समुद्रराजले मलाई पारी जानी मार्ग दिउन्, उपाय बताउन् भनेर सपवित्र पानी दरबासनमा विराजमान भएर भगवानले प्रार्थना गरिबक्सियो। तर समुद्रले भगवानको वास्ता गरेनन्। अन्तिममा जस्तालाई त्यस्तै कलाई निस्तै भने भगवानले त्यति बेला क्रोध प्रकट गरिबक्सियो। 3 दिन बितिसकेर पनि रावण के अरे समुद्रले मेरो वास्ता गरेनन् भनेर भगवान क्रुद्ध भइबक्सियो। त्यही बताइबक्सिन्छ। यस्मा अदादुदधिरूढ भयाङ्गवेपो मार्गं सपद्यरुपुरं हरवद्दिधक्षो दूरे सुहृन्मथितरोषशुषोणदृष्ट्या तातप्यमानमगरो मकरो रगनक्रचक्रः ऊढभयाङ्गवेपः दूरे सुहृन्मथितरोषकषाणदृष्ट्या तातप्यमानमकरो रगनक्रचक्रः उदधिः हरवत् अरिपुरं दिदक्षो अरिपुरम दिधक्षो हरवत् यस्मै अरिपुरम लंकां दिधक्षो यस्मै सपदि मार्गम अधात। अर्थात समुद्रले पहिले त टेर पुछर लगाएनन्। भगवान अत्यन्त क्रोध आयो। त्यस हुनाले ऊढ भयाङ्ग वेपः भगवानको क्रोध देखेर अत्यन्त कम्पित गात्र भएका त्यस्ता जो समुद्र हुन्। ऊढ भयाङ्ग वेपः, ऊढ भनेको प्राप्त गरेका छन्। जो भय, भगवानको क्रोध देखेर त्यो भयद्वारा अत्यन्त शरीर कम्पायमान भएका त्यस्ता जो समुद्र छन्। किन भगवान, किन तिनी भयभीत हुनु पर्यो त? दूरे सुरिन मथितरोषकषाण दृष्ट्या भगवानदेखि वियोग भएकी लङ्कामा रहेकी जो सीताजी भइबक्सिन्छ।
लङ्कामा रहेकी सीताको वियोगद्वारा दूरे सोह्रिन भनेको परम सोहित भगवती सीताको वियोगद्वारा उद्वेलित भएको, मथित भनेको उद्वेलित भएको छ जसको मन, त्यसद्वारा जसलाई क्रोध आएको छ, रोष, त्यस क्रोधद्वारा सुषोर्ण दृष्टिया लाल लाल आँखा अर्थात् क्रोधले उक्त भएका दृष्टिले, भगवानको दृष्टि देखेर नै कुपित भगवानको भङ्गिमालाई देखेर डराएका जो समुद्र छन्, त्यसद्वारा समुद्रको भयले त्यो सबै अवगत गरेर त्यहाँ समुद्रमा भएका जो जलजन्तु हुन्, तातप्यमान मगरो मकरो रगनक्र चक्र अत्यन्त आत्तिएका छन्। मकर गोहीहरू, त्यस्तै सर्पहरू, यी सबैहरू जसदेखि डराएका छन्, उनीहरूको समूह नै अत्यन्त सन्तप्त भएका छन्। गोहीहरू, जलजन्तुहरू, सर्पहरू जसका समुद्रमा रहेका, त्यस्तो अवस्थाको उदधि भनेको समुद्रले हरवत त्रिपुरलाई, आकाशमा रहेका तीनटा पुरहरूलाई जलाउन चाहनुभएका भगवान शङ्कर जस्तै अत्यन्त कुपित भएका भगवान रामलाई दिधक्षो अरिपुरम दिधक्षो, शत्रुको पुर लङ्कालाई जलाउन इच्छा गर्नुभएका अर्थात् अरिपुरम, भगवान शङ्करले त्रिपुरलाई भस्म गरी बक्स्यो र त्रिपुरारी नाम रह्यो। त त्रिपुरारी जस्तै अत्यन्त कुपित भएका भगवानलाई, लङ्का जलाउनलाई उद्यत भएका भगवान रामलाई उदधि भनेको समुद्रले सपदी अविलम्ब तत्काल नै मार्गम अदात, मार्ग समुद्रले मार्ग दिनुभयो। पहिले त समुद्रले वास्ता गर्नु भएन, भगवानलाई अत्यन्त क्रोध आयो। चापमानय सौमित्रे सराश्चासि विशोपमान समुद्रम शोषयिष्यामि पदभ्याम यान्तु प्लवंगमाः। राजा के रहेछ त्यो आवाज आछ। चापमानय सौमित्रे, हे सौमित्रे, हे सुमित्रानन्दन, म तपस्वीको भेषमा एउटा मर्यादासँग बसेको छु, तर यिनले टेरेनन्। त्यस हुनाले यिनलाई मैले क्रोध नै प्रकट गर्न पर्यो, मेरो धनुष बाण दुइटै लिएर आऊ भनेर भगवानले क्रोध प्रकट गरेपछि अत्यन्त उथल पुथल भयो समुद्रमा। समुद्रमा भएका जलजन्तुहरू पनि आत्तिन थाले। अब समाप्त हुने भयो भनेर समुद्र पनि डराए। आखिरमा समुद्राले जाने थिए, भगवान नमस्कार गरेपछि प्रसन्न भई बक्सिन्छ। अकोकिलामा सुविधातुमुर्विं अपाकशालान् अमराश्च कर्तुं शक्तापि शान्ता नमसैव याते तस्यै नमः सप्तमभूमिकायै। भगवानको क्रोध यस्तो बढेको थियो कुनै बेलामा, अकोकिलाम आसुविधातुमुर्विम, चित्रकूटमा एउटा काकासुरले भगवती सीतालाई अपमान गर्यो। भगवती सीता त क्षमाकी मूर्ति, उहाँले केही निग्रह गरिबक्सिएन, तर भगवानले देखेर भगवानलाई अत्यन्त क्रोध आयो। त्यति बेला मानव अकोकिलाम आसुविधातुमुर्विम, सारा संसारलाई कोइलीका जाति, कौवाका जातिले रहित गराइदिन्छु भनेर भगवानको क्रोध बढेको थियो। अकोकिलाम, कोकिलले रहित, कौवाले रहित भएको उर्विम विधातुम, पृथ्वीलाई बनाउन चाहिबक्स्यो। अपाकशालान अमराश्च कर्तुम, देवताहरूलाई पनि भान्साघरले रहित शून्य भोगभोगै मार्न चाहिबक्सेको थियो भगवानले। अर्थात्
समुद्र समुद्र देवताहरूको भान्सा हो। देवताहरूलाई समुद्र मन्थन गरेर त्यहाँबाट अमृत दिई बक्सियो, विविध सामग्री दिई बक्सियो। त्यसो हुनाले समुद्र सुकाउन उद्यत भई बक्सियो। अपाकशालान अमरास्त कर्तुम समुद्रम शोषयिष्यामि, समुद्रलाई मैले सुकाइदिन्छु। पदभ्याम यान्तु प्लवङ्गमा, बाँदरहरू उफ्रँदै उफ्रँदै पैदल नै पारी जाउन् भन्दा त्यति बेला अन्तिममा जब उनले नमस्कार गरे, जयन्त काकासुरले पनि नमस्कार गर्न नजाने पनि भगवती सीताजीले भगवानका पाउमा त्यसको शिरलाई योजन गरिदिई बक्सियो। भगवानका पाउतिर उसको शिर राखिदिएर शरणमा आएको छ, क्षमा गरी बक्सियोस् भनेपछि भगवानले क्षमा गरी बक्सियो। केले त नमसै भयो सक्तापि, देवताहरूको पाकशालालाई सुकाउनलाई समर्थ हुँदा पनि नमसैव शान्ता, नमस्कारद्वारा नै भगवानको क्रोध शान्त भयो। त्यस्ता तस्यै नमः सप्तम भूमिका, सातौं भूमिका भनेको सातौं अवतार। मत्स्यः कूर्म वराह मानव हरिः श्री वामनो भार्गवः श्रीरामो, श्रीराम सातौं अवतारमा आएको छ। श्रीरामो बलदेव देवकी सुतौ कल्किर्दशैते क्रमात्। त्यसो हुनाले त्यस्ता भगवानलाई हे नारदजी, समुद्रले यस्मा अदाद उदधि मार्गम सपदि अदात, समुद्रले झट्टै नै मार्ग दिइबक्सियो। त्यस्ता भगवान रामको पावन चरित्र सुनाइ बक्सिँदैछ। वक्षस्थल स्पर्श रुग्ण महेन्द्र वाह दन्तर्विडम्बित ककुब्जुष ऊढासं सद्यो सुभिः सह विनेष्यति दारहर्तुर विस्फुर्जितैर्धनुष उच्चरतोधिसैन्ये। भगवान श्री रामले, राघवेन्द्रले अधिसैन्ये उच्चरतः दारहर्तुः वक्षस्थल स्पर्श रुग्ण महेन्द्र वाह दन्तैः ककुब्जुष विडम्बित ककुब्जुष ऊढासं अशुभि सह सद्यः आशु सद्यः धनुष विस्फुर्जितैः विनेष्यति। हे नारद जी, अधिसैन्य उच्चरतः, रणभूमि में बड़ा गर्व का साथ में विचरण गर्ने भएको, रणभूमि में बड़ा गर्व का साथ में विचरण गर्ने भएको दारहर्तु, सीता को अपहरण करने वाला, भगवान राम की पत्नीलाई अपहरण करने वाला जो रावण हो, कस्तो बलशाली थियो त। रणभूमि में देवराज इंद्रसँग लड्दा वक्षस्थल स्पर्श रुग्ण महेन्द्र वाह दन्तहि विडम्बित ककुब्जुष। रणभूमि में वक्षस्थल कठोर वज्र भन्दा पनि कठोर वक्षस्थल को स्पर्शले रुग्ण भनेको भग्न भएको छ, महेन्द्र वाह भनेको देवराज इन्द्रको वाहन ऐरावत हात्तीका दन्तही दाँतहरूद्वारा, अर्थात देवराज इंद्र का जो वाहन ऐरावत हात्ती, तिनका दाँत पनि अत्यंत बलशाली रावण को वक्षस्थल को स्पर्शले चूर्ण भए, विदीर्ण भए, टुक्रा टुक्रा भए र ती जताततै छिरलिएका तीनै श्वेत दन्त चूर्णहरूद्वारा विडम्बित भनेको प्रकाशमान भएको छ, ककुब भनेको दिशा, सबै दिशाहरू प्रकाशित भएको, त्यस्तो दिशाले युक्त भएको, त्यस्तो दिगन्त
पराक्रमले युक्त भएको अत्यन्त बलशाली जो रावण हो त्यो बलद्वारा ऊढहासम अत्यन्त सगर्व हाँस्ने भएको जो रावणलाई अशुभि सह सद्यः उसका प्राण सहित भगवानले झट्टै नै धनुष विस्फुजित ही विनेश्यति धनुषका टंकारले नै त्यसको प्राणलाई दूर गर्दै बक्सिन्छ भगवानले अर्थात् गर्दै बक्सियो गर्दै बक्सिन्छ भविष्यमा हुने कुरालाई पितामह ब्रह्माजीले देवर्षि नारदजीलाई सुनाइ बक्सिँदैछ हे नारदजी त्यस्तो भगवान राम की दारा अपहर्ता पत्नी अपहरण गर्ने भएका जो दुष्ट रावण हो त्यो रावण अत्यन्त जो बलशाली छु भनेर सगर्व संसारमा विचरण गर्ने भएको त्रैलोक्य विजयी रावणलाई भगवान रामको बाणको टंकारले धनुषको टंकारले ज्याद्वारा ताँदो तानेर छोड्दा त्यसबाट आएको भयंकर जो आवाज हो जस्तै भगवान कृष्णको पाञ्चजन्य शङ्ख ध्वनिद्वारा सघोषो धार्तराष्ट्राणाम हृदयानि विदारयत भने चाहिँ भगवान रामको धनुषको घोषद्वारा टंकारद्वारा रावणको प्राण समाप्त हुन्छ भगवानले केही गर्न पर्दैन त्यसो हुनाले भगवानका गुणले सारा संसारलाई सोबस गर्दछ भगवान त्यस्ता गुणी भइबक्सिन्छ भगवानका गुणद्वारा सबै भगवानका वशमा हुन्छन् कसरी वशमा हुन्छन् त सत्येन लोकान् जयते दीनान् दानेन राघवः गुरुन् शुश्रूषया चैव धनुषा युधिशात्रवान् भगवान रामले सारा संसारलाई आफ्ना सत्यद्वारा जिति बक्सिन्छ सत्येन लोकान् जयते दीनान् दिनहरूलाई दानेन दानद्वारा उनीहरूलाई जिति बक्सिन्छ आफ्ना वशमा गरी बक्सिन्छ गुरुन् शुश्रूषया चैव गुरुहरूलाई सेवाले प्रसन्न सेवाद्वारा जिति बक्सिन्छ अनि शत्रुहरूलाई धनुषा युधिशात्रवान् धनुषको टंकारद्वारा शत्रुहरूलाई आफ्ना वशमा गरी बक्सिन्छ त्यस्तो हुनाले गोदामाजीले कुडारै बेल्लुम शेर गोविन्दा 27औं गाथामा भरि बक्सिन्छ तिरुप्पावैमा असंगतान जयद गुण गोविन्द जो असंगत व्यक्तिहरू छन् भगवानका सामने नआउने अनेक प्रकार हुन्छ कतिपय व्यक्तिहरू प्रणय रसले बाहिर गएका हुन्छन् भगवानदेखि अन्य मनस्क हुन्छन् प्रणय रसद्वारा कतिपय व्यक्तिहरू उदासीन हुन्छन् भगवानलाई जानेकै हुँदैनन् कतिपय दुश्मनी गरेर भगवानका सामने आउँदैनन् सबैलाई भगवानले जो उदासीन हुन्छन् उनीहरूलाई आफ्ना सौन्दर्य आदि गुणहरूद्वारा वशमा गरी बक्सिन्छ जो भगवानदेखि प्रणय रसले पर सरेका हुन्छन् उनलाई अनुनय विनय श्रृंगार रसद्वारा स्वाधीन गरी बक्सिन्छ जो शत्रुहरू भगवानलाई भगवानको महिमा जानेर पनि भगवानदेखि विरोध गर्दछन् त्यस्ता आसुरी स्वभाव भएका व्यक्तिहरूलाई भगवानले तिनीहरूलाई पनि आफ्ना शौर्य वीर्य पराक्रमको विषय बनाइ बक्सिन्छ त्यसैले भगवानले सबैलाई आफ्ना वशमा गरी बक्सिन्छ त्यस्ता भगवानको धनुषको टंकारले नै रावणले प्राण त्याग गर्नेछ भगवानले उसको प्राण दूर गरिदिई बक्सिनेछ इस प्रकारले 3 श्लोकद्वारा भगवान मर्यादा पुरुषोत्तम श्री रामचंद्र को महिमा गाई बक्स्यो उनै भगवान मर्यादा पुरुषोत्तम श्री राम नै कृष्ण रूप में अवतार ली बक्सिन्छ हिजो निवेदन गरेका थिए कतिपय सज्जन महानुभावहरूले भगवान राम भन्दा कृष्ण ठुला उही राम हो उही कृष्ण हो भगवान राम नै कृष्ण रूप में आइबक्स्यो शब्दशास्त्रीहरूका दृष्टिकोणमा रामलाई अझ ग्राह्यता दिई बक्सिन्छ व्याकरणमा पनि लघु सिद्धान्त कौमुदी मध्य सिद्धान्त कौमुदी
वैयाकरण सिद्धान्त कौमुदीमा पनि भट्टोजी दीक्षितले वरदराजाचार्यहरूले उहाँहरूले सबैले साधनिकामा अरू पनि त नाम अकारान्त शब्द कृष्ण पनि अकारान्त शब्द छ, शिव पनि अकारान्त शब्द छ, त्यो हुँदाहुँदै पनि राम शब्दकै प्रयोग गरिबक्सियो। राम अजन्त पुल्लिङ्गमा राम शब्द पहिले प्रारम्भ गरिबक्सियो, अजन्त स्त्रीलिङ्गमा रमा शब्द प्रयोग गरिबक्सियो। अत्सन्धिमा पहिलो प्रयोग नै शुद्धिपास्य रामकै नाम हो, राम नै हो। पछि गएर लाकृति भगवान कृष्ण हो। हलसन्धिमा रामस्यते। त्यसो हुनाले वास्तवमा भगवान राम कृष्ण एउटै नै हो। भूमे सूर्य। अब कृष्ण भगवान का अवतार अत्यंत गाढ़ अनुराग का साथ में भगवान कृष्ण का महिमा गाइबक्सिन्छ। पितामह ब्रह्माजीले देवर्षि नारदजीलाई, हे नारदजी, भूमे सुरे तर बरुथ विमर्दितायाः क्लेशव्ययाय कलयासित कृष्ण केशः जातः करिष्यति जनानुपलक्ष्य मार्गः कर्माणि चात्म महिमोपनिबन्धनानि। सुरेतर बरुथ विमर्दितायाः भूमेः क्लेशव्ययाय शीतकृष्ण केशः कलया जातः जनानुपलक्ष्य मार्गः आत्ममहिमोपनिबन्धनानि कर्माणि च करिष्यति। हे देवर्षि नारदजी, सूर्यतर बरुथ विमर्दितायाः, सूर्य भनेको देवतादेखि इतर भनेका दैत्यहरूको समूहहरूद्वारा सेनाहरूद्वारा, विमर्दितायाः भनेको अत्यन्त मानमर्दन गरिएकी भूमिको, भूमे भूदेवीको, असुर अंशले जन्मेका दैत्यहरूद्वारा पीडित भएकी भूमिको क्लेशव्ययाय दुःख दूर गर्नको लागि, भार हरण गर्नको लागि कलया जातः आफ्नो दिव्य कलाद्वारा अवतार लिइबक्सिएका अर्थात बलराम आदि का साथ में अवतार लिइबक्सिएका, अपना कला जो बलराम आदि का साथ में अवतार लिइबक्सिएका भगवान राम पनि, राम लक्ष्मण भरत शत्रुघ्न चार रूप में अवतार लिइबक्स्यो भने भगवान श्री कृष्ण पनि त्यहाँ पूर्ण चार व्यूह नै अवतार लिइबक्सेको छ। भगवान कृष्ण, त्यस्तै भगवान का दाजु बलरामजी, भगवान श्री कृष्ण का पुत्र प्रद्युम्न, भगवान का पौत्र अनिरुद्ध, इस प्रकारले कलया भनेका आफ्ना कला बलराम आदि का साथ में भूमे क्लेशव्ययाय जातः, पृथ्वी को भार हरण गर्नको लागि अवतार लिइबक्सिएका जो भगवान कस्ता भइबक्सिन्छ, जनानुपलक्ष्य मार्गः, सामान्य व्यक्तिहरूले जसको महिमा जान्दैनन्, सामान्य व्यक्तिद्वारा जसको महिमा अत्यंत गुप्त छ, त्यस्ता सुरमुनिहरूद्वारा, सुरमुनिजनहरूद्वारा पनि अभिज्ञात स्वरूप भइबक्सिएका यस्ता भगवान आत्ममहिमो परिबन्धनानि, आफ्नो अद्वितीय स्वरूपानुरूप दिव्य लीलाहरू प्रकट गर्दै आत्ममहिमो परिबन्धनानि, सबैभन्दा विलक्षण आफ्नो दिव्य महत्व प्रकाश गर्ने त्यस्ता लीलाहरूलाई, त्यस्ता कर्माणि कर्महरूलाई, अतिमानुष चरित्रहरूलाई करिष्यति, भगवान कृष्णले गरिबक्सिन्छ। के गरिबक्स्यो त भगवानका अतिमानुष चरित्रहरू? अगाडि 27औं श्लोकबाट अगाडि भनिबक्सिन्छ।
तोकेन जीवहरणं यदुलूकिकायाः त्रैमासिकस्य सकटो त्रैमासिकस्य च पदा सकटोपवृत्तः यदृङ्गतान्तरगतेन दिविस्पृशोर्वा उन्मूलनं त्युतरथार्जुनयोर्न भाव्यम् यत् तोकेन उलूकिकायाः जीवहरणं यत् त्रैमासिकस्य च पदा सकटोपवृत्तः यत् दिविस्पृशोः अर्जुनयोः रिङ्गतान्तरगतेन उन्मूलनम् इतरथा न भाव्यम। भगवत अवतार बाहेक अरू कसरी गर्न सक्छन् यस्ता अतिमानुष चरित्र? जो तोकेन सानो बालकले उलूकिकाया जीवहरण 40 दिनको बालकले एउटा पुतनाको प्राणहरण गर्नु। उलूकिकाया उलूकवत् निशाचर्या रात्रिमा हिँड्ने भएकी जस्तै दिवान्दो घुकः रात्रौ पश्यति दिउँसो अन्धा भएको उल्लुले रात्रिमा देख्दछ भने चाहिँ रात्रिमा हिँड्ने भएकी उस निशाचरी जो उलूकिका भनेकी पुतनाको जीवहरणम त्यसको प्राणहरण गरी बक्सियो। त्यस्तै त्रैमासिकस्य च 3 महिनाका भएका अवस्थामा सकटो पदा सकटोपवृत्तः पाउ माथि उफारेर सकटासुरलाई संहार गरी बक्सियो। अनि यच्च रिङ्गतान्तरगतेन रिङाउने र चलाउने भएका आफ्ना हात पाउद्वारा हात पाउ चलाएर अन्तर्गतेन जुम्लिया वृक्षका बीचमा दिविस्पृशो आकाश गगनचुम्बी अर्थात् अत्यन्त अग्ला अग्ला अर्जुनयो जो यमलार्जुन वृक्ष हुन् तिनीहरूको अन्तर्गतेन बीचमा गएर उन्मूलनम ती दुईटै वृक्षहरूलाई उखाल्दिनु। यो सबै कुरा जो छ इतरथा भगवत अवतार बाहेक अरूद्वारा न भाव्यम सम्भव हुन सक्दैन। त्यस हुनाले भगवान श्री कृष्ण कृष्णस्तु भगवान स्वयं अरू होइन भगवान नै हो। अर्थात् भगवानले आफ्नो ऐश्वर्य बाल अवस्थामा पनि प्रकट गरी बक्स्यो। भगवान राम मर्यादित रूपमा रहेर आफ्नो ऐश्वर्यलाई अत्यन्त गोपन गर्दा गर्दै पनि कहीँ कहीँ त भगवानको पनि महत्त्व प्रकट भयो। तर भगवान कृष्णले बाल्यावस्थादेखि नै आफ्ना दिव्य लीलाहरू प्रकट गरी बक्स्यो, दिव्य आफ्नो सामर्थ्य। अरू के गरी बक्स्यो त भगवानले यद्वै ब्रजे ब्रज पशुन विशतोय पीथान पालास्त्वजीव यदनुग्रह दृष्टिवृष्ट्या तच्छुद्धयेति विषवीर्य विलोल जिह्वम् उच्चाटयिष्य दुरगं विहरन् हृदिन्याम्। यद्वै ब्रजे विशतोय पीथान ब्रज पशून अनुग्रह दृष्टिवृष्ट्या ब्रज पशून पालांस्तु अनुग्रह दृष्टिवृष्ट्या अजीवयत यच्च हृदिन्यां विहरन् अतिविष वीर्य विलोल जिह्वम् हृदिन्यां विहरन् तच्छुद्धये अतिविष वीर्य विलोल जिह्वम् उरगम उच्चाटयिष्यत् इतरथा न भाव्यम्। यत जो भाई निश्चय नहीं
ब्रजे ब्रजमण्डल में ब्रज पशुन पालान ब्रज का गाईहरूलाई गोप बालकहरूलाई जो विषत्वय पीथान विषमय जल यमुना को विषाक्त जललाई पिएर पीथान भनेको मृतान मृतप्रायान ती सबैलाई मृतप्राय भएका ग्वाल बाल बाछा सबैलाई गाईहरू सबैलाई गाई माई दाई भाइ सबैलाई अनुग्रह दृष्टिया अजीवयत यिनी सबैलाई कृपामय दृष्टिको वर्षाले कृपामय अमृत पूर्ण दृष्टिद्वारा दृष्टिले करुणाको वर्षा गर्दै अजीवयत असम्भव कार्यलाई नै सम्भव गरिदिई बक्स्यो बचाइ बक्स्यो। कहिले अगासुरका पेटबाट कहिले कालीय नागको विषाक्त जलद्वारा जलपान गरेर मरेका ती सबैलाई अनुग्रह दृष्टिया अजीवयत तिनीहरूलाई पुनर्जीवन दिइबक्स्यो। त्यति मात्र नभएर हृदयन्याम विहरन जो कालीय तलाउ हो, कालीय हृद हो, कालीय दह हो, यमुना को दह में विहरन जल विहार गर्दै ती यमुनालाई तत्शुद्ध है यमुना को जललाई शुद्ध गर्नको लागि अति विष वीर्य बिलोल जीवम अत्यन्त विष भएको हुनाले लोल जीवम लपलप गरिराखेका बिलोल जीव भनेको लपलप गरेका जिह्वा भएको त्यस्तो अति विषालु उरगम भनेको कालीय सर्पलाई उच्चाटयिष्यत अर्थात् त्यहाँबाट धपाउँदा छँदा जो भगवान यो लीला गर्ने पनि इतरथा भगवानदेखि अरूद्वारा नभाव्य हुन सक्दैन। यी सबैद्वारा भगवानको भगवत्व प्रकट हुन्छ। तत्कर्म दिव्यमिवयन्निशि निश्चयानां दावाग्निना शुचिवने परिदह्यमाने उन्नेष्यति ब्रजमतो वसितान्तकालं नेत्रे पिधाय सबलो नधिगम्य वीर्यः। अनधिगम्य वीर्यः सबलः निशि निश्चयानं ब्रजम उन्नेष्यति शुचिवने दावाग्निना परिदह्यमाने अवसितान्तकालं ब्रजम नेत्रे पिधाय उन्नेष्यति। तत्कर्म दिव्यम इव तत्कर्म दिव्यम इव अर्थात हे नारद जी अनधिगम्य वीर्य यति छ भनेर भन्न नसक्ने अपरिमित पराक्रम अपरिमित बल पराक्रमले संपन्न भइबक्सिएका अपरिमित शक्ति का समुद्र भइबक्सिएका जो सबलह दाजु बलराम का साथ में निशि निश्चयानम रात्रि में शयन गरेका सबै ब्रजमण्डलहरू ब्रजम उन्नेष्यति ब्रजलाई भगवानले रक्षा गरिबक्सन्छ। दावाग्नि द्वारा रक्षा गरिबक्सिन्छ। कति बेला मुन्जाटवीमा कति बेला यमुनाका तटमा। त यमुनाका तटमा शयन गरेका ब्रजमण्डललाई उन्नेष्यति
रक्षा गरिबक्सिन्छ। त्यस्तै शुचि बने दावाग्निना परिदह्यमाने अर्थात मुन्जा टबीमा गर्मीका बेलामा, ग्रीष्म ऋतुमा, आषाढ महिनामा दावाग्निना परिदह्यमाने वन डडेलाले जल्न आँटेका अवस्थामा ब्रजम ब्रजवासी सबैलाई नेत्रे पिधाई आँखा बन्द गर भनेर आँखा बन्द गर्न लगाएर त्यो सबै अग्निलाई भगवानले पान गरेर उन्नेष्यति भगवानले रक्षा गरिबक्सिन्छ। तत्कर्म दिव्यम इव, दिव्यम एव, यो इव एवको अर्थमा हो। कहीं इवले एव बताउँदछ, कहीं एवले इव बताउँदछ। त्यस हुनाले ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्मलाई जान्नेवाला ब्रह्मतुल्य हुन्छ, ब्रह्म नै हुन्छ भने होइन। कतिपय महानुभावले ब्रह्म नै हुन्छ भनिबक्सिन्छ। त्यो ब्रह्म नै हुन्छ भने त्यो ब्रह्म सकिन्छ कि यो जीव सकिन्छ? यदि यो जीव जो दासोहम भन्दै भगवत अनुसन्धान गर्दछ, ब्रह्मचिन्तन गर्दछ, अध्यात्म श्रुतिको अनुसन्धान गर्दछ, त्यो व्यक्ति म सकिन्छु, त्यो ब्रह्म रहन्छ भनिदियो भने त्यो ब्रह्म रहिराखेको छ, त्यसको लागि म सकिन्छु किन भन्न पर्यो? आफ्नो सर्वथा उच्छेद भएर अर्काको सत्ताको लागि कसले पो त्यस्तो चाहना गर्दछ? म सकिएर त्यो रहन्छ भन्ने जान्यो भने त त्यस्तो अवस्थामा त फेरि ब्रह्मचिन्तन नै हुँदैन, मुमुक्षु कुनै पनि त्यसमा प्रवृत्त हुँदैन। म सकिएर त्यो रहन्छ भने त मोक्ष प्रस्ताव नै, मोक्ष प्रस्तावको गन्धदेखि नै व्यक्ति टाढा हुन्छ। त्यस हुनाले ब्रह्मवेद ब्रह्मैव भवतिको अर्थ ब्रह्म जान्नेवाला व्यक्ति उपासना पर्यन्त भगवानलाई जान्नेवाला व्यक्ति भगवान जस्तै हुन्छ। त्यस हुनाले मुक्तानां परमागति, मुक्तहरूका पनि परम गति भइबक्सिन्छ, भगवान भोग्य भइबक्सिन्छ। मुक्त भएका जनहरूले पनि भगवानको अनुभव गरिबक्सिन्छ। नित्य मुक्तका नितान्त अनुभाव्य भगवान भइबक्सिन्छ। त्यति मिठा भइबक्सिन्छ भगवान। अवाप्त समस्त काम भएका महात्माहरूले पनि निवृत्त तर्सै उपगीयमानात्, मुक्तात्माहरूले पनि निरन्तर अनुसन्धान गरिनुहुन्छ भगवान, सकिनुहुन्न। भगवान पनि सकिनुहुन्न, जीवात्मा पनि सकिँदैन। जीव भावबाट त्यो बस मुक्तात्मामा बार बार जो जन्मनु पर्ने हो, जन्म मरण परम्परा, जो साधन के अरे दशा, 7वटा दशा हुन्छन्, जन्मनी, मर्नी, गर्भमा पर्नी, नरकमा झर्नी, बालक हुने, बुढो हुने, रोगी हुने, यी 7वटा दशादेखि रहित हुन्छ, भगवान जस्तो हुन्छ। त्यसो हुनाले त यमुनाका तटमा रात्रिमा शयन गरेका बेलामा अचानक वनडडेलो आउँछ। त्यो वनडडेलाबाट पनि भगवानले ती सबै ग्वालबाल सबैलाई रक्षा गरिबक्सिन्छ। त्यस्तै मुन्जाटबीमा आएको आगोलाई पनि भगवानले सबैलाई आँखा बन्द गरेर भनेर पिबक्सिन्छ। यी दुवै कर्म जो हुन्, तत् कर्म दिव्यम इव, तत्कर्म दिव्यम इव निश्चयानम्, त्यो कर्म दिव्य नै हो, अर्थात् अति मानुष चरित्र हो, भगवानको सामान्य होइन। त्यस हुनाले यो पनि अरूद्वारा सम्भव हुन सक्दैन, इतरथा न भाव्यम, अरूद्वारा हुन सक्दैन। गृह्णीत यद यदुपबन्धममुष्य माता सुलभं सुतस्य न तु तत्तदमुष्यमाति यद्रिम्भतस्य वदने भुवनानि गोपी संवीक्ष्य शङ्कितमना प्रतिबोधितासीत्। त्यस्तै हे नारदजी, अमुष्य माता यत यत उपबन्धं सुलभं गृह्णीत तत्तत् अमुष्य सुतस्य न तु माति यत जृम्भतः अस्य वदने भुवनानि संवीक्ष्य शङ्कितमना गोपी प्रतिबोधिता आसीत् तदपि दिव्यमेव।
हे नारद जी, अमुष्य इन्हीं श्री कृष्ण भगवान की जो माता माता भइबक्सिन्छ, अमुष्य माता श्री कृष्ण भगवान की माता जो यशोदा भइबक्सिन्छ, कुनै बेलामा भगवानले बेग्राई गरिबक्स्यो भनेर बाल मुकुन्दलाई बन्धनमा बाँध्नको लागि, अलिकता हप्काउनको लागि लालयत ताडयत दुइटै भएको हुनाले केही हप्काउनको लागि यत यत उपबन्धम सुलभम गृहीत, जुन जुन बन्धनको यद उपबन्धन भनेको बन्धन जेद्वारा बाँधिन्छ, त्यो के त भनेर सुलभ भनेको रस्सीलाई, गृहीत लिबक्सिन्छ, जुन जुन रस्सी लिबक्सिन्छ भगवानलाई बाँध्नको लागि, जति जति रस्सी तत्तत् अमुष्य सुतस्य न माति, त्यो सबै रस्सी अलग अलग गरेर सबै जोडेर पनि सबै गाँसेर गर्दा पनि अमुष्य नमाति, त्यो बालकलाई मापन गर्न, त्यो बालकको पेट बाँध्नलाई पर्याप्त भएन, पेट बाँध्नको लागि पर्याप्त भएन। र त्यस्तो अवस्थामा यस्तै प्रकारले अर्को पनि भगवानले माटो खाइबक्स्यो भनेर तैँले माटो खाएको छस्? खाएको छैन, नभए देखाइ त मेरो मुख भन्दा समक्षम पश्चिमै मुखम, लामा हजुरले पत्याउनुहुन्न भने ल सबैको सामने मेरो मुख हेर्नुहोस् भनेर जब भगवानले जृम्भत हाई गरिबक्स्यो, यत जृम्भत जुन भगवानले हाई गर्दा अस्य वदने भुवनानि संवीक्ष, भगवानका मुखभित्र भुवनानि 14 भुवन सारा ब्रह्माण्डलाई संवीक्ष देखेर विस्मित शङ्कित मना गोपी अत्यन्त आश्चर्यचकित भयो कि शङ्कित भयो कि यो कुनै देवता हो कि के होला, यो कुनै चमत्कार हो कि भनेर छक्क पर्ने भयो कि जो यशोदामाजी भइबक्सिन्छ। पछि प्रतिबोधिता आसीत, अर्थात् भगवानले आफ्नो ऐश्वर्यद्वारा त्यो सबै बिर्साइदिबक्सियो या यो साक्षात् भगवान हो भन्ने त्यस्तो ज्ञान गराइदिबक्सियो। त्यो सबै के हो त इति, त्यो पनि माथिकै ल्याउनु पर्यो, दिव्य नै हो, यो सामान्य होइन। तत्कर्म दिव्यमेव, दिव्यमेव, यो सबै कर्म सामान्य होइन, यो अद्भुत अद्वितीय कर्म भगवानको दिव्य हो। यस्तै प्रकारले नन्दम च मोक्षति भयाद वरुणस्य पाशाद, गोपान बिलेषु पिहितान वयसु नुनाच, अन्ध्यापृतं निशिशयानमतिश्रमेण, लोकं विकुण्ठमुपनेष्यति गोकुलं स्म। भगवान का भर परेका व्यक्तिले भगवानले निर्हेतु कृपा गरेर कसैलाई दिनभरि काममा व्यस्त छन्, रात्रिमा निद्रामा व्यस्त छन्, उनीहरूद्वारा के हुन सक्छ र मोक्षको साधन के गर्न सक्छन्? भगवान आफै मोक्षको साधन बन्दिबक्सिन्छ, भगवान नै उपाय उपेय हो यहाँ देखाइबक्सिन्छ। हे नारदजी, नन्दन च भयात वरुणस्य पाशात मोक्षति, नन्दम च भयात वरुणस्य पाशात मोक्षति स्म। मोक्षति भनेको नै भविष्य, भविष्य त हो तर स्म लगाइबक्सेको छ त आश्चर्यको लागि। नन्दम च भयात वरुणस्य पाशात मोक्षति, मयसुनुना बिलेषु पिहितान गोपान मोक्षति, अन्हि आपृतम निशि अन्हि आपृतम निशि अतिश्रमेण शयानम
लोकम च शयनम गोकुलम विकुंठम लोकम च उपनिषित स्म। हे नारद जी, भगवान को अपार करुणा, कस्तो अद्भुत करुणा छ भगवान को। भयात नन्दम च, नन्दलाई भयात भनेको वर्ण पासको भय, वर्णको पासको भयदेखि त्यस्तै सर्पले उहाँलाई निल्दछ। एकादशीको दिनमा निराहार रहेर यमुनाका तटमा रहँदा भयात भनेको सर्पको भयदेखि रक्षा गरिबक्सिन्छ पहिले नै। अनि ब्रह्मरात्रिमा, ब्रह्म मुहुर्तमा, अत्यन्त रात्रिमै स्नान गर्न जाँदा वर्णका दूतहरूले लिएर जान्छन्। त्यो वर्णको पासबाट पनि भयात सर्पको भयदेखि रक्षा गरिबक्सिन्छ। त्यस्तै वर्णस्य पासाद वर्णको पासबाट भगवानले रक्षा गरिबक्सिन्छ। त्यस्तै नन्द बाबालाई, यी सबैदेखि नन्द बाबालाई मोक्ष गरिबक्सिन्छ। त्यस्तै मयसुनुना मयदानवद्वारा बिलेसु पिहितान गोपान, गोप बालकहरूलाई मयदानवले प्रत्येक बालकहरूलाई हारेकालाई जितेको ले घोडा बनाउने, जो जित्दछ त्यो हारेको काँधमा बस्ने त्यस्तो खेल खेलेर त्यो मयदानवले सबैलाई आफू हारेको गरेर अभिनय गर्दै सबैलाई बोकेर लगेर एउटा गुफामा राखेको थियो। त्यस्तो मयसुनुना भनेको ब्योमासुरद्वारा, ब्योमासुरद्वारा बिलेसु भनेको बिलमा, पर्वतका गुफामा पिहितान राखेका, ढाकिएका, बन्द गरिएका गोपान गोप बालकहरूलाई, जो परस्परमा खेल्दै थिए गोप बालकहरूलाई, तिनीहरूलाई मोक्षति भगवान कृष्णले मोक्ष गरिबक्सिन्छ। त्यस्तै अनि अन्ही आपृतम दिनमा साह्रै परिश्रम गर्ने, निशी रात्रिमा अतिश्रमेण शयनम, रात्रिमा अति परिश्रम गरेर थाकेको हुनाले शयन गर्ने भएका त्यस्ता गोकुलम सारा गोकुलवासीहरूलाई विकुण्ठम लोकम उपनिषति स्म, जहाँ कुण्ठा छैन, रागद्वेष छैन, दुःख छैन, त्यस्तो आनन्दमय अपूर्व दिव्य वैकुण्ठमा भगवानले लगिबक्सिन्छ। त्यस्ता भगवानको यो पावन चरित्र हो। गोपैर्मखे प्रतिहते व्रज विप्लवाय देवेभिवर्षति पशुन् कृपया रिरक्षुः धर्तोच्छिलिन्द्रमिव सप्तदिनानि सप्त वर्षो महीन्द्रमनघैककरे सलिलम्। गोपैः मखे प्रतिहते व्रज विप्लवाय देवे अभिवर्षति कृपया पशुन् रिरक्षुः सप्तवर्षः अनघैककरे सलिलं सप्तदिनानि महिद्रम उच्छिलिन्द्रम इव धर्ता। तदपि दिव्यमेव, तदपि कर्म दिव्यमेव। हे नारद जी, भगवान का आज्ञाले साक्षात देवता गिरिराजको पूजा गरौँ भन्ने आज्ञा गरिबक्स्यो इन्द्रको दर्प दलन गर्नको लागि। त्यसो हुनाले गोपहरूद्वारा मखे प्रतिहते देवराज इन्द्रका निमित्त गर्ने भएको जो यज्ञ हो कुलायनको पूजा, कुलायनको पूजालाई प्रतिहते निवारण गरेर कुल देवताको पूजा, साक्षात गिरिराजको पूजा गराइबक्स्यो भगवानले। लक्ष्मी नारायणम वन्दे कुलदेवम सनातनम, सनातन कुलदेवता भगवान लक्ष्मीनारायण हो। त्यति बेला
जब इन्द्रको पूजा बन्द भयो, इन्द्रको अहङ्कार दूर गर्नको लागि भगवानको आज्ञाहरूले गोपही मखे प्रतिहते इन्द्रको यज्ञलाई निवारण गरेपछि ब्रज विप्लवाय ब्रजलाई विनाश गर्नको लागि ब्रजको गोठलाई सबैलाई नाश गर्नको लागि अर्थात् जलामय गराएर नाश गर्नको लागि देवे अभिवर्षति देवराज इन्द्रले पानी पारेपछि त्यति बेला कृपया पशुन रिरक्षु कृपा गरेर ब्रजवासी सबैजनाहरूलाई रिरक्षु रक्षा गर्न चाहँदा छँदा जुन भगवान सप्तवर्ष 7 वर्षको बालकले अनघैक करे भने श्रम रहित अनायास सजिलै एक करे एउटै हातको कान्छी उम्लामा अथवा हे अनघ हे निष्पाप हे नारदजी भगवान नारायणले एक करे एउटै हातमा सलिलम अनायास सजिलै लीलापूर्वक 7 दिनानी 7 दिनसम्म महिद्रम भनेको गिरिराज पर्वतलाई उच्छिलिन्द्रम इव भनेको च्याउलाई चाहिँ छत्राकम यो बालक भन्छ मानो कुनै बालकले च्याउ उखाले झैँ च्याउलाई हातमा समाते झैँ सलिलम सहज रूपमा नै भगवानले 7 दिनानी धर्ता 7 दिन 7 रात्रिसम्म आफ्नो हातको कान्छोनामा भगवानले धारण गरिबक्सिन्छ त्यो पनि दिव्यमेव तत्कर्म दिव्यमेव ती सबै कर्म भगवानको दिव्य नै हुन् अर्थात् अरूद्वारा यो सम्भव हुँदैन अर्थात् यो भगवानको अवतारद्वारा भएको हो इतरथा न भाव्यम दिव्यमेव क्रीडन बने निशाकर रश्मि गौर्यां रासोन्मुखः कलपदायतमूर्छितेन उद्दीपिता स्मररुजां ब्रजभृद्बधूनां हर्तुर्हरिष्यति शिरो धनदानुगस्य निशाकर रश्मि गौर्यां निशि बने क्रीडन रासोन्मुखः कलपदायत मूर्छितेन उद्दीपितस्मररुजां ब्रजभृद्बधूनां हर्तुः धनदानुगस्य शिरो हरिष्यति अर्थात हे नारद जी निशाकर रश्मि गौर्याम पूर्ण चंद्रमा को जुन रोशनी हो तिनका जो किरण हुन् अमृत को वर्षा गर्ने भएका जो सुधाकर हुन् जो अमृतांशु हुन् उनका अमृतमय धवल किरणहरूद्वारा सुशोभित भएको रात्रिमा बने क्रीडन वृन्दावनमा रास लीला गरिबक्सिने भएका जो भगवान रासोन्मुख नृत्य विशेष रासको लागि उन्मुख उद्युत तत्पर भइबक्सेका अवस्थामा अर्थात रासोत्सव रास महारास गर्न उद्यत भइबक्सेका भगवानले त्यति बेला कलपदा यत मूर्छितेन अत्यन्त मधुर जसमा पदहरू छन् अर्थात जो आलाप विशेषले युक्त भएको सुन्दर अतिशय
श्रोत्र मनोहर गान विशेष द्वारा, श्रोत्र मनोहर गान विशेष द्वारा, सुंदर विस्तृत गान द्वारा उद्दीपित स्मर रुजाम, उद्दीपित भनेको जगाइएको छ, स्मर भनेको भगवत चाहना रूपी जो काम, त्यही नै जो रोग हो। यस्तो अर्थात भगवानको चाहना गर्ने भएको, अर्थात भगवानको कामना गर्ने, यस्तो भावमा पुगेका जो वृद्ध वधूनाम, ब्रजका गोपाङ्गनाहरूको, गोप्रमणीहरूको जो हरण गर्नेवाला ती गोपाङ्गनाहरूलाई हरण गरेर लाने भएको धनदानुगस्य शिर, कुबेरको अनुचर, कुबेरको सेवक हो, त्यो शङ्खचूडको शिर हरिष्यति, शिरलाई भगवानले छेद गरी बक्सिन्छ। जो शङ्खचूडलाई संहार गरेर भगवानले शङ्खली बक्सिन्छ, त्यस्तो उसको मणि ल्याएर दिई बक्सिन्छ। त्यस्तो भगवानको यो लीला पनि दिव्यमेव, यो पनि दिव्य नै हो। आज यही नै राखौँ, भोलि अगाडिबाट भन्नुहोला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः।